साथीहरु नमस्कार। लजलु एन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईले थम्बनेलमा जे देख्नुभयो त्यही आज हामीहरुले यस भिडियोमा प्रस्तुत गर्नेछौं। तपाईको घरमा ADSL नेट छ र तपाईले रिसेट गर्नुभयो। रिसेट गरिसकेपछि तपाईको नेट चल्दैन र त्यसलाई सेटअप गर्नुपर्ने हुन्छ। सेटअप कसरी गर्ने आज म तपाईलाई स्टेप बाइ स्टेप सिकाउने छु। यदि तपाईको घरमा ADSL नेट छ र तपाईले हेर्नै पर्ने हुन्छ। ADSL नेट भएका साथीहरुको लागि आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। तपाईले स्किप नगरिकन हेर्नु होला र तपाईले यो सेटिङ टिपी लिंक र टोटो लिंक दुईवटै राउटरमा गर्न सक्नुहुनेछ। साथीहरु आजको यो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाई मेरो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने मेरो च्यानलमा एक सब्स्क्राइब चाहिँ छोड्न नभुल्नु होला। मैले टेक्निकल प्लस धेरै एन्टरटेनमेन्ट कुराहरु पनि यस युट्युब च्यानलमा अपलोड गरिराखेको हुनेछु र तिनै जानकारीहरु सबैभन्दा पहिले तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउन चाहनुहुन्छ भने बेल आइकनलाई पनि क्लिक गर्नु होला। ल त साथीहरु आजको भिडियोतर्फ लागौं। राउटर रिसेट भइसकेपछि फर्स्ट अफ अल तपाईले वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ वाइफाई कनेक्ट गर्दै छु। माथि नाम देखाएको छ र नाम देखाइसकेपछि यसमा चाहिँ तपाईले राउटरको पछाडीपट्टि पासवर्ड भनेर कुनै नम्बरहरु राखेको हुन्छ। सोही नम्बर राख्नु पर्ने हुन्छ। यहाँनिर राउटरको पछाडीपट्टि हेर्नु होला नम्बरहरु हुन्छ 8 डिजिटको। त्यो नम्बर चाहिँ तपाईले राख्नु पर्ने हुन्छ। सोही नम्बर म राख्दै छु। यहाँ नम्बर राखिसकेपछि अटो कनेक्ट हुन्छ। पासवर्ड राखेपछि कनेक्ट हुने नै भइहाल्यो। त्यसपछि तपाई कुनै पनि ब्राउजरमा जानुस्। म क्रोम ब्राउजरमा जान्छु। किप वाइफाई कनेक्सन राख्नुस्। नेट चलाएको छैन रिस्टार्ट भइसकेपछि त्यसपछि 192.168.1.1 यो चाहिँ आईपी एड्रेस लगइन गर्नु होला। प्राइजेसको यो हुन्छ र माथि यसमा एडमिन तल पनि सुरुमै एडमिन नै हुन्छ। लगइन भइसकेपछि यस्तो आउँछ र यसमा तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। म नेक्स्ट गर्दैछु र यहाँनिर चाहिँ यो कन्ट्री जुनसुकै राखे पनि हुन्छ। मैले यसो हेर्नलाई चाहिँ क्लिक गरिरहेको छु। तपाईले सुरुमा जुन छ त्यसैमा राख्दिनु होला। तपाईले अरु चुज गर्न नै पर्दैन। यहाँ धेरै कन्ट्रीहरु छ तपाईले हेर्न पनि सक्नुहुनेछ कुन कुन कन्ट्रीहरु छ भनेर। र यसलाई म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि इम्पोर्टेन्ट सेटिङ भनेको यो हो। तपाईको यहाँ देख्न सक्नुहुनेछ यो एकदमै इम्पोर्टेन्ट सेटिङ हो। यहाँ तपाईको माथिपट्टि PPPoE/PPPoA त्यही नै राख्नु होला र त्यसपछि यहाँनिर चाहिँ तपाईको NT ADSL प्लस स्पेस नछोडिकन 079 प्लस तपाईको सेटको नम्बर कति हो त्यो राख्नु होला है। अनि त्यसपछि माथिपट्टिकोलाई जस्ताको तस्तै कपी गरेर पासवर्डमा पनि त्यही राख्दिनु होला किनभने त्यही नै हो त्यसको। अनि यो VPI 8 र VCI 81 हो है। त्यसपछि नेक्स्ट गर्दिनुस्। क्यापिटल लेटरमै राख्नु होला। जुन NT ADSL भन्ने चाहिँ क्यापिटल लेटरमै लेखेको एकदम एक्सेप्ट गर्छ। यहाँ लोडिङ हुँदैछ। म फेरि ब्याक आउँछु रिलोड गर्छु किनभने यो नेटमा अब त्यस्तै हो ह्याङ हुने सम्भावना अलिकति बढी हुन्छ हैन। यो ठीक छ। फेरि नेक्स्ट रिलोड गर्छु म यसलाई। जस्तो छ त्यस्तै गरी राख्नु होला है त। 079 412 यहाँ मैले मेरो नम्बर राखेको छु। तपाईले आफ्नो नम्बर राख्नु होला आफ्नो सेटको नम्बर। र त्यसपछि रिलोड गरिसकेपछि यस्तो आएको छ र यसमा चाहिँ तपाईले हेर्न सक्नुहुनेछ माथिपट्टि SSID टिपी लिंक भन्ने छ। त्यो चाहिँ तपाईको राउटरको नेम हो र तपाईले अब आफ्नो कस्तो नाम राख्न चाहनुहुन्छ त आफ्नो वाइफाईको त्यो नेम क्रिएट गर्नु होला। र ब्रोडकास्ट SSID भनेको छ वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ भने नो गर्नु होला। त्यो यसैबाट बनाउन मिल्छ। र यो की छ यहाँ तलपट्टि यो की भनेको चाहिँ तपाईको पासवर्ड हो। तपाईले पासवर्ड राख्नु होला। म पासवर्ड क्रिएट गर्दै छु। र यसरी बनाइसकेपछि चाहिँ एकदमै स्ट्रङ हुन्छ। तपाईले यो ब्रोडकास्ट SSID भन्ने देख्नु भएको छ नि यस छ नि त्यसलाई चाहिँ नो गर्नुभयो भने चाहिँ तपाईको वाइफाई देखिदैन है। बाहिर कसै कुनै पनि युजरले देखिदैन। जसले युज गर्छ उसको मोबाइलमा मात्रै देखिन्छ। नयाँ मोबाइलमा चाहिँ देखिदैन। त्यसपछि म SSID टिपी लिंक भनेर क्रिएट गर्छु र यसलाई म नेक्स्ट गर्छु।
नेक्स्ट भइसक्यो र अब यसले कम्तीमा पनि 10 सेकेन्ड चाहिँ टाइम लिन्छ टाइम लिइसकेको छ र वाइफाई चाहिँ अब डिस्कनेक्ट भइसकेको छ अब फेरि गएर वाइफाईलाई कनेक्ट गर्नुहोस् चेन्ज भइसकेको छ देख्न सक्नुहुन्छ र त्यसपछि अब यहाँ पासवर्ड राख्नुहोस् अघि राखेको पासवर्ड अब चाहिँ कीले काम गर्दैन पासवर्ड राख्नुहोस् पासवर्ड कनेक्ट भइसकेको छ त्यसपछि लगइन भइसके पछाडि यो वाइफाई कनेक्ट भयो र अब कनेक्ट भइसक्न बित्तिकै तल माथिपट्टि चाहिँ एरो देखिसकेको छ ल यो चाहिँ चल्न सुरु भइसक्यो है साथीहरु देख्न सक्नुहुनेछ वाइफाई को सिग्नल आइसकेको छ मेसेज पनि आउन लागिसक्यो मलाई साथीको मेसेज पनि आइसक्यो हजुर भन्दै देख्न सक्नुहुन्छ यसरी चाहिँ वाइफाई को ADSL को नेट चाहिँ तपाईले रिसेट भइसके पछाडि पनि सेट गर्न सक्नुहुनेछ धेरै धेरै धन्यवाद आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला ADSL नेट सम्बन्धी कुनै पनि समस्या छ र तपाईले सल्भ गर्न सक्नु भएको छैन भने मलाई अवश्य कमेन्ट गर्नु होला म तपाईको प्रब्लमलाई सक्दो सल्भ गर्ने प्रयास गर्नेछु एक लाइक चाहिँ गर्नु होला है साथीहरु ओके बाइ बाइ नमस्ते हैव अ नाइस टाइम